अधिकार हामी सबैको सरोकार नमस्कार। कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। हामीले सामान्य दिनहरूमा सडकमा आधारित क्रियाकलापमा संलग्न हुने गरेका बाल बालिका किशोर किशोरी युवाहरूलाई देख्ने गरेका थियौँ। यसै गरेर कथित परिवार सहित यस्तै सडकमा आधारित क्रियाकलापमा संलग्न भएर आफ्नो जीविकोपार्जन गरिरहेका हुन्थे। अहिले त लकडाउन छ, लकडाउनको अर्थ चारैतिर सबै पसल बजारहरू बन्द छन्। यस्तो बेलामा त्यस्ता बाल बालिकाहरूले युवाहरूले अनि परिवारहरूले आफूलाई कसरी सम्हालिरहेका होला त, उनीहरूको जीवन कसरी अगाडि बढिरहेको होला त? फेरि अहिलेको समयमा जब सबैमा यो सुरक्षाको चुनौती बढेको छ, यस्तो बेलामा यो COVID-19 जोखिमबाट उनीहरूले आफूलाई कसरी सुरक्षित पारिरहेका होला त? यही विषयमा आज हामी सेभेन नेपालमा कार्यक्रम अधिकृतका रूपमा कार्यरत रहिए लामो समयदेखि सडकमा आश्रित बाल बालिकाको हित र संरक्षणमा लागिरहनु भएकी विमला तिवारीसँग कुराकानी गर्छौ। यसै गरेर त्योभन्दा पनि अगाडि हामी आज कास्की जान्छौँ। कास्कीमा यो COVID-19 महामारीको बीचमा बाल बालिकाको सुरक्षा र संरक्षणको अवस्था कस्तो छ त, यही बारेमा कुराकानी गर्छौँ बाल हेल्पलाइन 10-9-8 कास्कीका संयोजक शङ्कर नेपालीसँग। उहाँसँगको कुराकानी आजको कार्यक्रमको सबैभन्दा पहिलो प्रस्तुति। यहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ शङ्कर नेपालीज्यू। धन्यवाद। अहिले यो समग्र रूपमा होइन कास्कीमा अनि गण्डकी प्रदेशमै पनि यो COVID-19 संक्रमणको अवस्था चाहिँ कस्तो छ? कास्की जिल्लामा एकदम तीव्र रूपमा चाहिँ एकदम अगाडि बढेको चाहिँ छ, जसले गर्दाखेरि अहिले विशेष गरी यो वृद्ध भन्दा पनि यो युवा अवस्थाका चाहिँ मानिसहरूमा बढी मात्रामा संक्रमणको दर चाहिँ बढेको स्थिति छ। र जसले गर्दाखेरि अहिले रेसियोमा चाहिँ गण्डकी प्रदेशमा चाहिँ 15-20 जनाको दैनिक हारिमा मृत्यु भएको छ भने कास्की जिल्लामा चाहिँ कहिले 5 जना कहिले 7 जनाको दरमा चाहिँ मृत्यु भएको चाहिँ यो रेकर्डहरू चाहिँ यो प्रदेशको चाहिँ एउटा यो स्वास्थ्य निर्देशनालयले यो चाहिँ जारी गरिरहेको छ दैनिक रूपमा, त्यो स्थिति चाहिँ देखिएको छ। बालबालिकाको अवस्था चाहिँ कस्तो छ त? अहिले बालबालिकामा अरू चाहिँ युवा जस्तो चाहिँ त्यस्तो संक्रमणको दर त्यस्तो छैन, एकाध रूपमा 1-2 घटना चाहिँ भएको चाहिँ छ। जस्तो परिवार विभिन्न रूपमा चाहिँ उनीहरू चाहिँ यो कोभिडको कारण असर परेको कारणले त्यसले गर्दाखेरि कन्ट्याक्ट ट्रेसिङमा पर्ने चाहिँ सम्भावना धेरै चाहिँ देखिएको छ सपरिवारमा भएको कारणले। तर बालबालिकाको अहिले धेरै कुराले चाहिँ उनीहरू बन्दाबन्दीमा छन्, धेरै जसो बालबालिकाहरू बाहिर निस्किनन्, धेरै जसो युवाहरू नै निस्किने हो। त्यसले गर्दाखेरि युवाको माध्यमबाट उनीहरूको परिवारमा बालबालिका हुन्छन्, बालबालिकासम्म सर्ने सम्भावना चाहिँ एकदम यो जोखिम चाहिँ एकदम त्यो चाहिँ बढी छ। यो त संक्रमणको कुरा भयो होइन, तर समग्र रूपमै यो जुन हामीले बाल अधिकारको कुरा गर्दा, बाल संरक्षणको कुरा गर्दा, बाल बालिका सम्बन्धी के कस्ता समस्याहरू, के कस्ता मुद्दाको बारेमा त्यहाँ हेल्पलाइन 10-9-8 अहिले फोन आउने गरेका छन् त? धेरै खालको समस्याहरू चाहिँ छ, जस्तो अहिले सडकमा रहेका बाल बालिकाहरूको पनि छ। त्यसमा चाहिँ यो राष्ट्रिय बाल अधिकार परिषद, त्यसपछि यो जिल्ले नेपाल, त्यसपछि बाल हितकारी परियोजना नेपालले चाहिँ यो चाहिँ सम्बोधन गरेको छ। र केही बालबालिकाहरू यो लकडाउनको बेलामा चाहिँ अप्ठ्यारोमा परिसकेपछि सडक बालबालिकाहरू केही मानव सेवा आश्रममा पनि गएर चाहिँ रहे बसे। तर केही केही चाहिँ दृष्टिविहीन परिवारका चाहिँ बालबालिकाहरू जो चाहिँ अलिकति त्यहाँ सडकमा केही गर्न नपाएपछि उहाँहरू अझ धेरै रूपमा चाहिँ अप्ठ्यारोमा परेको चाहिँ देखियो, विशेष गरी दृष्टिविहीन परिवारका बालबालिका र दृष्टिविहीन परिवारहरू। जस्तो अहिले हामीलाई राहतको फोनहरू एकदम व्यापक रूपमा सबभन्दा बढी आउने गरेको छ, र बालबालिकाहरू केही समस्या परे, जस्तो शैक्षिक सहयोग समस्या भयो भनेर परिवार बालबालिकाको परिवारले फोन गरेको स्थिति चाहिँ छ। र केही बाल क्लबका भाइ बहिनीहरूले पनि कहीँ बाल अपराधका घटनाहरू, जस्तो बाल विवाहको कुराहरू भयो, बालबालिकामाथि हुने यौन शोषणको कुराहरू भयो भने बाल क्लबहरूका भाइ बहिनीहरूले हामीलाई जानकारी गराउने काम चाहिँ भइराखेको छ। गत वर्ष हामीले 3 बाल विवाह रोक्यौँ, तनहुँमा रोक्यौँ, हामीले बागलुङमा रोक्यौँ, कास्कीमा पनि रोक्यौँ। त्यसै गरी अहिले पनि हामीले
बाल विवाह चाहिँ रोकेका चाहिँ छौँ। एउटा चाहिँ हामीलाई घटना चाहिँ त्यो लेखनाथ पोखरा 33 भएको चाहिँ बाल विवाह, जो चाहिँ जन्ती सहित हामीले नियन्त्रणमा प्रहरीको सहयोग लिएर नियन्त्रणमा लिएको थियो, त्यसमा अगुवाई चाहिँ बाल क्लबका भाइ बहिनीले गरेको थियो। त्यो सूचना हामीले बाल हेल्पलाइनमा जानकारी गराइसकेपछि हामी पनि उपस्थित भएर हामीले त्यहाँ लेखनाथ यो चाहिँ यो डाँडाको नाग प्रहरी चौकीमा उहाँहरू उपस्थित गराएर त्यसपछि केटा पक्षलाई कोमा र केटीलाई चाहिँ केटी पक्षकोमा जिम्मा लगाएर चाहिँ बाल विवाह चाहिँ बद्र गरेको स्थिति चाहिँ छ। त्यसै गरी अहिले भर्खरै मात्रै यो ताजाको रूपमा चाहिँ छ एउटा घटना चाहिँ यो म्याग्दी जिल्लामा यो धौलागिरी गाउँपालिकामा भएको बाल विवाह चाहिँ छ। उहाँहरूले चाहिँ एकदम एउटा नाटकीय ढङ्ग रूपमा उहाँहरूले चाहिँ झुक्क्याइराख्नु भएको थियो, तर त्यहाँको स्थानीय सङ्घ संस्थाहरूको केही सिप नलाइसकेपछि बाल हेल्पलाइनबाट यो काम हुन सक्छ भनेपछि हामीलाई गत यो चाहिँ वैशाखको 24 हामीलाई सूचना आयो 7 मेमा। त्यसपछि हामी निरन्तर रूपमा त्यहाँको जिल्ला परिषद कार्यालय, त्यसपछि त्यहाँको चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयको सिडिओ साहेब, त्यसपछि त्यहाँको चाहिँ गैर सरकारी संस्था धौलागिरी गाउँपालिकाको यो मुना ताकम दुइटै वडा अध्यक्षसँग समन्वय गरेर यो घटना चाहिँ यो धौलागिरी गाउँपालिका वार्ड नम्बर चाहिँ 3 र 7 घटना थियो। अहिले उहाँहरूले त्यो केटालाई पक्रिकन केटीलाई चाहिँ अभिभावकको जिम्मा लागेको छ, उमेर कम भएको हुनाले रिपोर्टिङ नै हामीले अब त्यो जाहेरी भन्ने कि के भन्ने हामीले प्रहरीलाई एउटा निवेदन दिएको आधारमा मात्रै पक्राउ गरेको छ। जस्तै अहिलेको समयमा जस्तो संक्रमणको जोखिम त हामीलाई पनि छ होइन, हामी सकेसम्म बढी धेरै मानिसको सम्पर्कमा नगइकन काम गरौँ भनेर प्रयासरत हामी पनि छौँ, र यस्तो बेलामा जस्तो यहाँले भन्नुभयो अरू बेलामा चाहिँ यदि यसरी नै बाल विवाह वा कुनै यस्तै घटना भयो भने चाहिँ के हुन्छ भने हामी पुरा यो टोली लिएर जानुपर्ने हो कि कसरी, तुरन्त दौडेर जान सकिहाल्थ्यो, र अहिलेको समयमा अलिकति त्यो अर्थमा चाहिँ अप्ठ्यारो त छ। यो अप्ठ्यारोको फाइदा लिएर कहीँ कोही बालबालिकामाथि कुनै अपराध भइरहेको, हिंसा भइरहेको, जसको हामीबाट अब नजरअन्दाज त नभनौँ तर हामीसम्म त्यसको जानकारी नआइपुगेको वा रिपोर्टिङ नै नभएको यस्ता घटनाहरू हुन सक्ने सम्भावना छ कि छैन अहिले? एउटा यही लकडाउनकै बेलामा चाहिँ एउटा घटना चाहिँ आएको थियो, एउटै विद्यालयमा पढ्ने 7 बालबालिकामाथि चाहिँ पिटाइ भयो शिक्षकले, उसलाई चाहिँ एउटा घरौली श्रमिकको रूपमा राखेर रा, त्यहाँ चाहिँ उसले श्रममा लगाएर उसलाई विद्यालयमा बालबालिकालाई पढाउने बहानामा विद्यालयमा चाहिँ श्रममा लगाएको स्थिति चाहिँ हामीलाई रिपोर्ट आयो, हामी त्यो ठाउँमा पुग्यौँ। यो चाहिँ के अरे हाम्रो मादी गाउँपालिकामा यस्तो घटना चाहिँ घटेको चाहिँ रहेछ। त्यसपछि हामी त्यहाँ हामीलाई कोपिला नेपालबाट सूचना आइसकेपछि हामीले सँगै मिलेर हामीले त्यहाँ प्रहरीको सहयोग लिएर हामीले उद्धार गऱ्यौँ। त्यसपछि बाल हेल्पलाइनमा उनीहरू बसे, अलिकति कानुनी प्रक्रियामा बालबालिकाको केसमा अलिकति ढिला भइदियो, यो लकडाउनको बेलामा अलिकति के हुने रहेछ भने धेरै जसो कानुनी प्रक्रियामा चाहिँ ढिला सुस्ती हुने हुँदो रहेछ, यसमा प्रहरी निकायबाट पनि त्यो कमजोरी रह्यो, सरकारी निकायबाट पनि यसलाई अलिकति छिटो गर्नुपर्थ्यो त्यो पनि कमी भयो, र हाम्रोमा 2 महिनासम्म बालबालिका बसे, 2 महिनापछि मात्रै उसलाई चाहिँ अनि त्यसपछि हामीले उसलाई चाहिँ जाहेरी हामीले बकपत्रमा बालबालिकालाई उपस्थित गराइसकेपछि मात्र अनि ती बालबालिकाहरूलाई परिवारको जिम्मा लाउन सक्यो। अहिले उसलाई चाहिँ धरौटीमा रिहा त गरेको छ तर उसलाई फर्दर कानुनी कारवाही त हुन सकेन, तर धरौटीमा रिहा गरेको अवस्था छ, तर बालबालिका मुक्ति हुने यस्तो लकडाउनको बेलामा चान्सेसहरू धेरै छ यस्तो चाहिँ अपराध हुने त्यो चाहिँ भइरहेको, जस्तो कुनै बेलामा चाहिँ श्रमको रूपमा ल्याउने अनि पिट्ने बालबालिकालाई बाहिर निकालिदिने अवस्था पनि हामीले गत साल चाहिँ देख्यौँ, र यो वर्ष चाहिँ विद्यालयमै त्यस्तो घटनाहरू भयो, र यही लकडाउनकै बेलामा एउटा कुनै घर बनाउने ठाउँमा अब सुनसान हुन्छ, कोही हुँदैन, बालबालिका खेलिरहेको अवस्थामा उसलाई पकाएर यौन शोषण गरेको स्थिति पनि हामीलाई रिपोर्ट आयो, ऊ पनि अहिले कानुनी कारवाहीमा चाहिँ परिसकेको अवस्था छ। बालबालिका अझ बढी सुरक्षित हुनुपर्ने भन्ने हामीलाई लाग्छ, तर यो बिचमा पनि बालबालिकामाथि धेरै हिंसा भइरहेको, धेरै अपराध भइरहेको घटनाहरूको बारेमा त यहाँले नै बताउनु भयो होइन, यस्तो बेलामा चाहिँ बढीभन्दा बढी बालबालिकासम्म जस्तो एउटा सम्भावनाको कुरा त यहाँले पनि के भन्नुभयो भन्दाखेरि कहीँ बालबालिकाहरूमाथि भइरहेका घटनाहरू यो दुर्व्यवहार अपराधका घटनाहरू रिपोर्टेड नै नभएका, त्यो दर्ता नै भएनन् कि, हेल्पलाइनसम्म पुगेन कि, प्रहरीसम्म पुगेन कि भन्ने यो डर पनि रहेछ। यस्तो बेलामा बढीभन्दा बढी बालबालिकासम्म हेल्पलाइनको पहुँच पुर्याउनका लागि अहिले बाल हेल्पलाइन 10-9-8 कास्कीले केही विशेष काम त्यस्तो केही
गरेको छ, तपाईँले के गर्नु भएको छ? अहिले हामीले सचेतना अभियान नै हो, विशेष गरी अहिले हामीले यो रेडियो टेलिभिजनबाट त हामीले दिन सकेका छैनौँ, तर हामीसँग भएको ब्रोसरहरू हामीले राहत धेरै ठाउँमा पुर्याइसकेका छौँ। अहिले कभरेजको हिसाबले हेर्ने हो भने हामीले धेरै कास्की जिल्लाका वरिपरिका जिल्लामा पनि हामीले राहत पुर्याएको स्थिति छ। भनेपछि त्यहाँबाट हाम्रा प्रकाशनहरूको माध्यमबाट हामीलाई फोन आउने गरेको छ, विभिन्न समस्या भएको बेलामा हामीलाई फोन आउने गर्छ, राहतकै लागि फोन चाहिँ बढी आउने हुँदो रहेछ, स्थिति त्यो पनि रहेछ। जस्तो हामीले कुनै वडामा चाहिँ त्यहाँ कुनै एकजनाले फोनको आधारमा हामीसँग त्यो समस्या देखाएर हामीले त्यो ठाउँमा हामीले सम्बोधन गऱ्यौँ भने अरू पनि त्यही वरिपरिका छिमेकीहरू हामीलाई यसरी फोन गऱ्यो भने पाउने रहेछ, बाल हेल्पलाइनमा यस्तो अप्ठ्यारो पर्दाखेरि हाम्रो बालबालिका छोराछोरीले अप्ठ्यारो पर्दाखेरि राहत पाउने रहेछ भनेर उहाँहरूले चाहिँ त्यसरी चाहिँ फ्यामिलीहरूले चाहिँ फोन गरेको स्थिति चाहिँ छ। समस्यामा परेका बालबालिकाहरूसम्म राहत पुर्याउनका लागि भएका कामहरूको बारेमा जानकारी गराउनु भयो होइन? त्यसो भए हामीले राहत चाहिँ कसरी बाँड्न सक्यौँ, कतिसम्म हामीले पहुँच पुर्याउन सकेको छ त? शिक्षा विकास तथा समन्वय इकाइ कास्की र पोखरा महानगरपालिका सिङ्गो यो दुईटा निकायसँग हामीले समन्वय र कास्की जिल्लाको चाहिँ चारवटै गाउँपालिका, यो चाहिँ रूपा गाउँपालिका, मादी गाउँपालिका, मासापुच्छे गाउँपालिका र त्यसपछि अन्नपूर्ण गाउँपालिकामा हामीले यो स्वास्थ्य सरसफाइ सम्बन्धी सामग्रीहरू पुर्यायौँ भने त्यसपछि ह्यान्ड वासिङ गर्न हात धुने स्थानहरू पनि हामीले त्यो ठाउँमा पुर्यायौँ। चारवटा गाउँपालिकामा हामीले सात स्थानमा, सातवटा विद्यालयमा पुर्यायौँ भने महानगरपालिकाको हामीले 33 वडालाई कभर गर्ने हिसाबले हामीले काम गरेका थियौँ, तर हामीलाई सिफारिस चाहिँ हामीलाई 29 आयो। हामीले सबैवटामा समन्वय गऱ्यौँ तर हामीलाई 29 आयो। हामीले 29 हामीले लगभग हामीले 600 चाहिँ राहत पुर्यायौँ, जसमा 517 चाहिँ हामीले साधारण राहत दिएका थियौँ, 83 हामीले सुत्केरी राहत दिएका थियौँ भने 238 परिवारलाई हामीले ग्यास रिफिल चाहिँ गरिदिएका चाहिँ थियौँ, र हामीले महानगरपालिकाको र चारवटै गाउँपालिकाको गरेर हामीले अहिले धेरै लगभग 1000 बढी बालबालिका, लगभग 1238 बालबालिका सम्बोधन चाहिँ गऱ्यौँ, र कास्कीकै बाल हेल्पलाइनबाट हामीले नेतृत्व गरेर म्याग्दीमा पनि हामीले त्यहाँको भाइ बहिनीहरूलाई यो स्वास्थ्य सरसफाइ सामग्रीहरू वितरण गर्यौँ, जसमा चाहिँ प्रकाश माविको हामीले एउटै विद्यालयबाट 300 बालबालिकालाई चाहिँ हामीले स्वास्थ्य सामग्री पनि उपलब्ध चाहिँ गराएका चाहिँ थियौँ। अब एउटा कुरा त हामीले के बुझौँ त भन्दाखेरि यो समय पनि बालबालिकाको लागि त्यति धेरै सुरक्षित र सजिलो चाहिँ रहेनछ होइन? अनि फेरि सबै ठाउँमा सबैको पहुँच पनि नपुग्ने रहेछ, जसरी प्रहरी पनि सबै ठाउँमा नपुगेको, बाल हेल्पलाइनको पनि सबै ठाउँमा पहुँच नभइरहेको। अहिले यो बेलामा अरू अरू सङ्घ संस्था, जस्तै बालबालिकाकै क्षेत्रमा काम गर्ने अरू अरू सङ्घ संस्था भए वा नागरिक समाजमा नै भएका क्लबहरू, यी सङ्घ संस्थाहरूसँग कुनै पनि किसिमबाट हामीले सहकार्य गरिरहेका छौँ? हामीले इस्यु बेसमा समन्वय गरेका छौँ, जस्तो राहतकै सवालमा पनि हामीले स्थानीय निकायको साथमा केही सङ्घ संस्थाहरू व्यक्तिसँग पनि हामीले समन्वय गरेर हामीले त्यो राहत वितरण गरेका छौँ भने बाल विवाहका घटनाहरूमा, बलात्कारका घटनाहरूमा हामीले राष्ट्रिय मानवाधिकार आयोग इन्सेक, मानवाधिकारसँग काम गर्ने संस्था, त्यसै गरी गैर सरकारी संस्था, त्यसपछि हामीले सामाजिक विकास मन्त्रालय, यस्तो स्थानीय निकायहरूसँग हामीले समन्वय गरेर काम गरेका छौँ। इस्यु बेसमा हामीले इस्यु बेसमा तत्त निकायसँग चाहिँ समन्वय गरेरै काम गरेका चाहिँ छौँ। शङ्कर नेपालीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले यो हामीलाई बाल हेल्पलाइन 10-8 पोखराले गरिरहेका काम गतिविधिहरू बारेमा जानकारी गराइदिनु भयो, सँगसँगै त्यो ठाउँमा बालबालिकाको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो। यो समय अनि जानकारीका लागि धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। बाल बालिकालाई पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन सक्छन्। अरू रोगहरू जस्तै मानसिक स्वास्थ्य समस्याको पनि सजिलो उपचार हुन सक्छ। यदि समयमै उपचार गरिएन भने यसले बालबालिका तथा किशोर किशोरीको शारीरिक, मानसिक मात्र नभई सामाजिक व्यवहारमा समेत असर पुर्याउँछ। यसैले बालबालिका विद्यालय जान नमानेमा, धेरै चकचक गरेमा, उमेर अनुसार मानसिक विकास नभएमा, धेरै रिसाउने र झगडा गर्ने गरेमा, दैनिक कामहरूमा ध्यान नदिएमा, डराउने, आत्तिनी र बेसुनी भएमा, तुरुन्तै मानसिक स्वास्थ्य परामर्शदाता वा बाल मनोचिकित्सकसँग सम्पर्क गर्नुहोस्। कान्ति बाल अस्पतालको बालबालिका तथा किशोर किशोरी मनोरोग विभागको पैसा नलाग्ने फोन
1660 1106 6 वा बाल हेल्पलाइनको 1098 सम्पर्क गर्नुहोस्। बाल बालिकाको मानसिक स्वास्थ्य प्रति सचेत रहौ। तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईँसँगै छु म प्रमिला मानन्दर। केही बेर अगाडि हामीले बाल हेल्पलाइन 1098 कास्कीका संयोजक शङ्कर नेपालीसँग अहिलेको समयमा कास्कीमा बाल बालिकाको सुरक्षा र संरक्षणको अवस्था कस्तो छ र बाल हेल्पलाइन 1098 यसतर्फ के काम गर्न सकेको छ यही बारेमा केही जानकारी दियौँ। र अब हामी लाग्दैछौँ काठमाडौँमा सडकमा आधारित क्रियाकलापहरूमा संलग्न रही आफ्नो जीविकोपार्जन गर्दै आएका बाल बालिकाहरू अहिले यो लकडाउनको समयमा के गर्दैछन् भन्ने जान्नेतर्फ। अहिले जब हामी घरमा बसिरहेका छौँ सकेसम्म आफूलाई सुरक्षित राख्ने प्रयासमा छौँ, मिची मिची साबुन पानीले हात धोइरहेका छौँ, मास्क पनि डबल डबल लगाएर बाहिर गइरहेका छौँ, यस्तो बेलामा सडकमा आश्रित रहेका बाल बालिकाहरू किशोर किशोरी युवा अनि केही परिवारहरूले कसरी आफूलाई सुरक्षित राखिरहेका छन् होला त, के उनीहरूमा यो संक्रमण फैलिएको छैन यही बारेमा अब हामी जान्छौँ शिविर नेपालका कार्यक्रम अधिकृत विमला तिवारीसँग। तपाईँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ विमलाजी। हस् धन्यवाद। अहिले हामीले के सडकमा बाल बालिकाहरू किशोर किशोरीहरू देखिरहेका छौँ तपाईँको अनुभव कस्तो छ? हजुर, अहिलेको समयमा सडकमा केही भाइ बहिनी तथा किशोर किशोरीहरू सडकमा देखेका छन् भने केही चाहिँ कोठा लिएर आफ्नो कोठाहरूमा बसिरहेका छन् र उनीहरूको अवस्था अहिलेको समयमा चाहिँ केही चाहिँ झुन्डमा बसेका छन् भने केही केहीहरू चाहिँ अझै पनि कामहरूको खोजीमा केही आफ्नो परिवारसँग रहेर पनि केही संलग्नतामा कामहरूमा चाहिँ संलग्न भइरहेका छन्। संख्यामा हामीले यसरी देख्न सक्छौँ त भाइ बहिनीहरूलाई कि यो एकदमै ठुलो संख्यामा हो। हुन त सडकमा बाल बालिकाहरू रहनुहुन्न भनेर पहिलादेखि नै सरकारले प्रयास त गरिरहेको हो, त्यो हिसाबले पनि बाल बालिकाहरू अलिक कमै छन् कि जस्तो लाग्छ सडकमा, के पहिलेको तुलनामा अहिले सडकमा बाल बालिकाहरू कम छन् वा त्यस्तै हो? पहिलेको तुलनामा अहिलेको अवस्थामा चाहिँ सडकमा बाल बालिकाहरू कमै देखिन सकिन्छ, तर सडक आश्रित काम गर्ने भाइ बहिनी बाल बालिका र किशोर किशोरीहरू अहिले चाहिँ उनीहरूको रूप स्वरूप चाहिँ परिवर्तन भएको छ। उनीहरू चाहिँ कोठामा बस्न थालेका छन्, कोठा लिएर आफ्नो परिवारसहित कोठामा बस्ने र काम र क्रियाकलाप चाहिँ सबै चाहिँ सडक आश्रित भएको कारणले हामी उनीहरूलाई चाहिँ सडकसँग सम्बन्धित भाइ बहिनीहरू जसलाई चाहिँ स्ट्रिट कनेक्टेड चिल्ड्रेन फ्यामिलीज भनेर चाहिँ हामी भन्ने गर्छौँ। पहिलाको तुलनामा अहिले सडकमा चाहिँ धेरै कम देखिन्छन्, तर उनीहरूको क्रियाकलापहरू पहिलाको जस्तै गरी अलिकति स्वरूप परिवर्तन भएर हामीले देख्ने संख्या कम भए तापनि उनीहरू आफ्नो रुमहरूमा आफ्नो कोठाहरू लिएर चाहिँ बसेको छ, त्यसै कारणले गर्दा सडकमा चाहिँ अहिले संख्यात्मक हिसाबमा चाहिँ हामीले कम पहिलाको तुलनामा कम देख्ने गर्छौँ। अब जस्तै सामान्य मानिसको कुरा गर्ने हो भने अहिले चाहिँ यो COVID-19 संक्रमणको डरले हामी होइन एकदमै भन्छौँ नि बार बार साबुन पानीले राम्रोसँग हात धुनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, कसैलाई भेट्यो भने डबल मास्क लाएर दुइटा दुइटा मास्क लाएर कुरा गर्नुपर्छ आज भोलि, यसरी थुप्रै कुराहरू हामी भन्छौँ सुन्छौँ प्रयास पनि गरि पनि रहेका छौँ, तर यस्तो बेलामा सडकमा रहेका बालबालिका किशोर किशोरीहरू वा सडकमा आश्रित परिवारले कसरी आफूलाई चाहिँ यो संक्रमणबाट सुरक्षित राखिरहेका छन् त के गरिरहेका छन् उनीहरूले? अहिलेको समयमा हामी पक्कै पनि आफ्नो सुरक्षाको निम्ति विभिन्न सावधानीहरू अप्नाइरहेको समयमा जो सडकमा आश्रित बालबालिका किशोर किशोरीहरू छन् उनीहरू विशेष गरेर समूहमा बस्ने भएको कारणले गर्दा उनीहरू एक आपसमा दूरी भएर बस्न चाहिँ सकिरहेका छैनन्। तरै पनि यद्यपि हामीहरूले गरेका कार्यक्रमहरू हामीले दिएका केही अवेरनेसका कुराहरूको कारणले गर्दा उनीहरू केही हदसम्म चाहिँ मास्कहरू लगाउँछन्, उनीहरूसँग भएसम्मका सामग्रीहरू जस्तै सेनिटाइजरहरूको पनि केही हदसम्म चाहिँ प्रयोग गर्न थालेका छन् र विशेष गरेर अहिले आफूलाई सुरक्षित राख्ने ठाउँमा चाहिँ उनीहरू आफ्नै झुन्डमा भएका साथीहरूमा पनि एक आपसमा चाहिँ सल्लाह गर्ने र एक आपसमा चाहिँ त्यो कुराको चाहिँ कतैबाट सुनेका कुराहरू सेयर गर्ने गरेको पनि हामीले थाहा गरेका छौँ। सडकमा रहेका बालबालिका वा सडक आश्रित परिवारका कोही पनि व्यक्तिलाई यो संक्रमण भएको बारेमा केही त्यस्तो जानकारी रिपोर्ट आएको छ त? केही हप्ता अगाडि मात्र हामीसँग चाहिँ एउटा फोन आएको थियो जसमा चाहिँ एकदमै भर्खरको युवा भाइ जो चाहिँ सडक आश्रित काम गर्ने कवाडको छेउमा बस्ने गर्दथ्यो उसले चाहिँ
एकदमै हाई डोजको ड्रग्स लिएको कारण ऊ चाहिँ बिरामी परेको थियो र उसलाई धेरै नै बिरामी भएको कारणले गर्दा हाई फिभरहरू आएर हामीले चाहिँ उसलाई हस्पिटलसम्म लग्ने काम गऱ्यौँ, जुन चाहिँ हामीले चाहिँ एक सबै संस्थाहरूको कोअर्डिनेसनमा त्यो काम गरेर उसलाई हस्पिटल लग्यो अनि उसको टेस्ट गर्दा चाहिँ उसमा चाहिँ कोभिड पोजिटिभ देख्यो र केही दिनको अन्तरालमा नै त्यो भाइले चाहिँ यो संसार छोड्नु पर्यो। यसरी गर्दाखेरिमा हाम्रो पियर एजुकेटर हाम्रो भाइ बहिनीहरू जो सडकमा प्रत्यक्ष रूपमा काम गर्नुहुन्छ उहाँहरू चाहिँ कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको थियो, जसको कारणले उनीहरूले घरमा बस्नलाई चाहिँ धेरै समस्या भएको थियो अनि उनीहरूले आफ्नो साथीको रुमहरूमा गएर चाहिँ अलिकति सुरक्षित भएर आफ्नो परिवारसँग टाढा भएर दुई चारजनाको समूहमा भिन्न भिन्न कोठामा बसेर उनीहरूले आफूलाई चाहिँ सुरक्षित पनि गरेका थिए र त्यो समयमा चाहिँ हामीले कोअर्डिनेसनमा काम गरेका थियौँ। यो त कस्तो अप्ठ्यारो खालको कुरा भयो नि होइन, अब जस्तै यो भाइको कुरा गर्नुभयो नि यहाँले, उहाँसँग सम्पर्कमा सडकमै रहेका अरू कति उहाँका साथीहरू पनि त थिए होला जो अझै पनि त्यसरी नै जोखिममै बसिरहेका होलान्, उहाँहरूको पिसिआर टेस्ट पनि सायद भएन होला। यो बेलामा चाहिँ अब कसरी सुरक्षा त्यो भाइको सँगसँगै बसेका जो छ सातजना अरू भाइ बहिनीहरू थिए उनीहरू चाहिँ सेपरेसनमा उनीहरू चाहिँ आफूलाई सुरक्षित राख्नलाई चाहिँ ठ्याक्कै आइसोलेसनमा त भन्न सकिँदैन तर एक अर्काको चाहिँ सम्पर्कमा नरहेर पाँच छ दिन चाहिँ उहाँहरू चाहिँ टाढा बस्नुभयो, जुन समयमा चाहिँ हामीले चाहिँ एकदमै फोन सम्पर्कमा रहेर यदि उहाँहरूमा आएको केही सिम्टम्स आइहालेको खण्डमा चाहिँ हामी हस्पिटल जानुपर्छ भन्ने खालको काउन्सिलिङहरू चाहिँ हामीले गऱ्यौँ, जुन काउन्सिलिङ चाहिँ हाम्रो पियर एजुकेटरहरूको माध्यमबाट हामीले गऱ्यौँ, त्यो कारणले गर्दाखेरिमा उहाँहरूमा केही पनि सिम्टम्स नआएकोले हामीले चाहिँ पिसिआर गऱ्यौँ तर त्यस्तो खालको केस आइहालेको खण्डमा हामी चाहिँ उहाँहरूलाई सहयोग गर्न चाहिँ हरदम तयार हुन्छौँ र फोन सम्पर्कमा रहेर हामी पिसिआर र हस्पिटल जाने कुराहरूमा चाहिँ हामीले भन्ने गर्दछौँ। यो एकजना भाइको कुरा भयो, अघि यहाँले भन्नुभयो कि भाइ बहिनीहरू अहिले समूह समूहमा पनि बसिरहेका छन् कति त होइन, यसरी समूहमा बसिरहेकाहरूलाई त एकदमै धेरै जोखिम रहेछ कि यो अहिलेको समयमा आफूलाई सुरक्षित राख्नका लागि। यो समय उहाँहरूको निम्ति निकै जोखिमको समय पनि हो तर उहाँहरू समूहमा बस्न रुचाउने र हामीले भन्दा पनि उहाँहरू आफैले नै अलिकति त्यसलाई कुरा गर्नुभएको हामी चाहिँ उहाँहरू चाहन्छौँ कि उहाँहरू अलिकति छुट्टै बसेको तर उहाँहरू एक आपसमा मिलेर बसिरहनु भएको कारणले यो समय अलिकति जोखिमको चाहिँ पक्कै पनि छ। यो जोखिमको समय हुँदा हुँदै पनि हामीले उहाँहरूलाई भन्ने गर्छौँ यदि तपाईँहरू समूहमा बस्नुहुन्छ भने एक अर्कासँग चाहिँ केही हदको दूरी चाहिँ राख्नुहोस्, मास्क लगाउनुहोस्, सकिन्छ भने हात धुनुहोस्, तपाईँहरूको वरिपरि त्यस्तो खालको उपलब्ध सामग्रीहरू छ साबुन छ पानी छ भने हात धुनुहोस्, यदि छैन भने तपाईँहरूसँग सेनिटाइजर हुनसक्छ, कसैसँग गरेर भए पनि तपाईँहरू चाहिँ एक आपसमा चाहिँ सुरक्षित भएर रोगहरू चाहिँ सार्नबाट आफूलाई सुरक्षित राख्नुहोस् भनेर हामी चाहिँ उहाँहरूसँग चाहिँ सम्पर्कमा रहिरहेका छौँ र हामीले हरेक पल्ट त्यही भन्छौँ। अरू बेलामा पनि यो समूहमा मिलेर बस्ने भनेर भन्नुभयो, यो समूहमा मिलेर बस्ने एउटा त उहाँहरूको शक्ति पनि भयो तर अर्को फेरि यो समूहमै बस्दाखेरि हामीले एउटा समूहको अर्को समूहसँग झगडा हुने गरेको पिटपाट हुने गरेको होइन, अनि उनीहरूसँग भएका सामानहरू एकले अर्को लिएर जाने गरेको यस्ता थुप्रै घटनाहरूको बारेमा पनि हामीले सुनेका छौँ। भनेपछि यो दृष्टिकोणबाट पनि होइन, अनि फेरि अरू पनि विभिन्न खाले हिंसाहरूको बारेमा पनि हामीले पहिला सुन्ने गर्थ्यौँ सडकमा रहेका भाइ बहिनीहरू बारेको, यो बेलामा उहाँहरूलाई कोभिड संक्रमणबाट बचाउनु त एउटा चुनौती छँदैछ, सँगसँगै जुन यो पहिला हुने जस्ता हिंसाहरू होइन यो दुर्व्यवहारहरूबाट बचाउनको लागि पनि अहिले सायद गाह्रै होला, के भइरहेको छ त यसतर्फ बालबालिकाहरूको सुरक्षा र संरक्षणको सवालमा। पक्कै पनि हाम्रो सडकमा आश्रित युवाहरू किशोर किशोरीहरू समूहमा बस्ने गर्दछन् र उनीहरू एक आपसको उनीहरूको शक्ति नै समूहमा रहेको छ भने उनीहरू अलिकति भिन्न स्वभावका पनि हुन्छन्, केही हिसाबमा एउटा समूह र अर्को समूहमा उहाँहरू एक आपसमा चाहिँ झगडा हुने गर्दछ। यो समय चाहिँ निकै नै चुनौतीको समय हो तर यो अहिलेको समय यो विषम परिस्थितिमा लकडाउनको समयमा चाहिँ त्यस्ता खालका
क्रियाकलापहरू चाहिँ अलिकति नघटिसकेको कारणले हामी उहाँहरूलाई बारम्बार भन्छौँ एक अर्कामा चाहिँ सुरक्षित भएर बस्दाखेरिको शक्ति र एक आपसमा चाहिँ मनमुटाव भएको बेलामा चाहिँ तपाईँहरू आफू आफूमै फुट हुनुभयो भने हामी तपाईँहरूसँग चाहिँ आउन अलिकति हामीलाई पनि गाह्रो हुन्छ र जो कोहीलाई पनि गाह्रो हुन्छ भनेर हामी भन्ने गर्छौँ र उहाँहरूको सुरक्षा र उहाँहरूको अधिकारको हिसाबमा चाहिँ हामी हरेक समय यही नै भन्ने गर्छौँ तपाईँहरूको खाँचो तपाईँहरूको आवश्यकता अनुसार एक अर्कामा मिलेर बस्नु भएको समयमा चाहिँ हामीले तपाईँहरूलाई सहयोग गर्न सक्छौँ र तपाईँहरू यसरी नै मिलेर बस्नुहोस् भनेर हामी भन्छौँ। यति धेरै अप्ठ्याराहरू चाहिँ छन् होइन उहाँहरूले अहिले भोगिरहनु भएको यो बेलामा चाहिँ हामीले कसरी सहयोग गर्न सकिरहेका छौँ त उहाँहरूको आवश्यकता के हो र हामीले के गर्न सकिरहेका छौँ त अहिले विशेष गरेर अहिलेको समय भनेको सडक आश्रित बालबालिका तथा किशोर किशोरी र उहाँहरूको परिवारको आय स्रोतको एउटै मात्र स्रोत भनेको सडक आश्रित क्रियाकलाप नै हो जहाँ चाहिँ विभिन्न मन्दिरहरूमा माग्ने र प्लास्टिकहरू टिप्ने कोही कोहीले घरेलु कामदारको रूपमा र कोही चाहिँ दैनिक ज्यालादारीको रूपमा पनि काम गर्नुहुन्छ। यो समयमा सबैको काम गर्ने र आय स्रोत चाहिँ सबै ठप्प भएको कारणले गर्दा उहाँहरूको दैनिकी चलाउन चाहिँ निकै गाह्रो भइरहेको छ। त्यो समयमा उहाँहरूले चाहिँ हाम्रो बाल हेल्पलाइन 10908 फोन गरेर उहाँहरूलाई परेको समस्याहरू स्वास्थ्य परामर्शहरू र उहाँहरूको अहिले आफ्नो वरिपरि घटेका घटना र सहयोगको निम्ति उहाँले फोन गर्नुहुन्छ। यदि बाल हेल्पलाइन 10908 सँगसँगै उहाँहरूले चाहिँ हाम्रो पेयर एजुकेटरहरूको माध्यमबाट हामीलाई डाइरेक्ट फोन कभर पनि गर्नुहुन्छ र हामीले चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरूको आवश्यकताहरू पुरा गर्नलाई चाहिँ हामी चाहिँ तयारी भएर अहिलेको समयमा हामीले उहाँहरूसँग पुग्न सकिरहेका छौँ। अहिलेको समयमा हामीले 135 सडक आश्रित परिवारसँग चाहिँ प्रत्यक्ष रूपमा खाद्यान्न सहयोगहरू हामीले गर्नलाई चाहिँ सकेका छौँ। उहाँहरूमा चाहिँ हाइजिन किटको पनि हामीले सपोर्ट गर्न सक्यौँ जुन जसमा चाहिँ हामीले मास्क सेनिटाइजर नुहाउने साबुन लुगा धुने साबुन लगायतका सामग्रीहरू जसले गर्दा चाहिँ उहाँहरूले आफूलाई चाहिँ यो रोगबाट यो कोभिडको महामारीबाट चाहिँ बचाउन सक्नुभएको होस् भनेर हामीले त्यस्ता खालका सामग्रीहरू सहित हामी 135 चाहिँ सडक आश्रित परिवार जसमा चाहिँ प्रत्यक्ष रूपमा 135 भन्दा धेरै बालबालिका र 400 जति चाहिँ हाम्रो इन्डिभिजुअल्सहरूसँग चाहिँ पुग्न सक्यौँ। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यति जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धन्यवाद र कहीँ कोही कुनै बाल बालिकाहरू जोखिममा रहेको भन्ने यहाँलाई लागेमा त्यसबारेमा तुरन्तै फोन गर्दा पैसा नलाग्ने बाल हेल्पलाइनको नम्बर 1098 जानकारी गराउन सक्नुहुन्छ। यदि फोन गर्न चाहनुहुन्न भने मोबाइल एप छ चाइल्ड हेल्पलाइन नेपाल भनेर, यो एप डाउनलोड गरेर पनि यहाँले बाल बालिका सम्बन्धी जानकारी हेल्पलाइनसम्म पुर्याउन सक्नुहुन्छ। अर्को साता अरू नै विषयवस्तु लिएर हामी फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्थर पनि बिदा हुन्छु। नमस्कार।